अनि आशय नमस्ते सम्पूर्ण एपीएस भाषा परीक्षाको तयारी गरिराख्नु भएका विद्यार्थी साथीहरुलाई आज हामी एचआरडी कोरियाले 2019 मा नेपालमा सोधेको फिसुथान फान्देमाल र ख्वान्गे अन्तर्गतको तेस्रो र चौथो शिफ्टमा सोधिएका क्वेशनहरुको बारेमा व्याख्या गर्नेछौं यदि पहिलो शिफ्ट र दोस्रो शिफ्टको क्वेशन को भिडियोहरु हेर्नु भएको छैन भने लिंक मुनि डिस्क्रिप्शन बक्समा छ त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुनेछ अब ढिलो नगरिकन अब लागौ आजको टपिक तिर आज रहेको छ नेपालको 2019 को थर्ड शिफ्टमा सोधेको क्वेशनहरुको थाउम थानोवा ख्वान्गे इनुन गसुन महासिमनिका दिएको शब्दहरुको दिएको शब्दहरुसँग यसको के सम्बन्ध छ सुरुमा रहेको छ छुसक छुसक भनेको कोरियाको सबैभन्दा ठूलो चाड पर्व धन्यवाद ज्ञापन दिवस पनि भनिन्छ छुसक ख्वाङबोकजल दोस्रोमा रहेको छ ख्वाङबोकजल ख्वाङबोकजल भनेको चाहिँ स्वतन्त्र दिवस तेस्रोमा रहेको छ हानगुलनाल कोरियन वर्णमाला दिवस त्यसपछि खुल्नोजाई नाल मजदूर दिवस यिनीहरुको चाहिँ मुनिको 1 2 3 र 4 कोसँग चाहिँ सम्बन्ध छ भने चाहिँ क्वेशन सोधेको छ सुरुमा रहेको छ एक नम्बरमा एक्सोक एक्सोक भनेको बाचा नम्बर 2 मा छुइमी छुइमी भनेको रुचि रुचि नम्बर 3 मा खोङहुइल खोङहुइल भनेको चाहिँ सार्वजनिक बिदा नम्बर 4 मा छिपदुरी छिपदुरी भनेको चाहिँ घरबैचो अब इनीहरु भनेको सबै बुककै मिनिङहरु हो छुसक पनि ख्वाङबोकजल हानगुलनाल खुल्नोजाल उइनाल इनीहरु सबै चाड पर्वहरुमा चाहिँ सार्वजनिक बिदा हुने हुनाले अरुसँग कुनैसँग पनि यसको सम्बन्ध नभएर नम्बर 3 मा चाहिँ खोङहुइल यसको सही आन्सर हुन्छ नम्बर 3 अब जाऊ अर्को क्वेशनमा थाउम थानोई फिसुथान मारुन महासिमनिका दिएको शब्दको को मिल्ने शब्द चाहिँ के हो भन्छ मुनि दिएको शब्दहरुसँग चाहिँ यसको सिमिलर मिनिङ सोधेको छ यो भन्दा पहिला चाहिँ 2019 र 2019 को पहिलो र दोस्रो शिफ्टमा चाहिँ यसको चाहिँ विपरीतार्थक सोधेको छ भने यसमा चाहिँ सिमिलर मिनिङ चाहिँ सोधेको छ भने चाहिँ खागेक ई ओरुदा खागेकी ओरुदा भनेको चाहिँ यसको नेपालीमा मिनिङ हुन्छ मूल्य बढ्नु भने सोधेको छ यसमा चारवटा अप्सन दिएको छ यसको सिमिलर वर्ड चाहिँ कुन हुन्छ मुनिको मध्ये नम्बर 1 मा रहेको छ सन्थेक थोइदा भनेको छनोट हुनु नम्बर 2 मा इन्साङ थोइदा भनेको वृद्धि हुनु नम्बर 3 मा फेनुआ आदा परिवर्तन गर्नु नम्बर 4 मा युजी थोइदा कायम गर्नु अब मूल्य बढ्नुको सिमिलर वर्ड यसको चाहिँ सिमिलर वर्ड चाहिँ छनौट हुनु हुन्छ वृद्धि हुनु हुन्छ परिवर्तन गर्नु हुन्छ अथवा कायम राख्नु हुन्छ यसको सही उत्तर हुन्छ नम्बर 2 को इन्साङ थोइदा वृद्धि हुनु यसलाई पनि सरशक्ति हेर्दाखेरि त्यस्तो बाहिरबाट कुनै पनि मिनिङहरु सोधेको छैन त्यसैले मैले पहिलो भिडियोहरुमा पनि भनेको छु प्राय जति सकिन्छ बुकको मिनिङहरुलाई चाहिँ सुरुदेखि लास्टसम्म फोकस गर्ने गरौ अब यसमा छुसक खोङबोकजल खानगुकनाल खुल्नोजाविनाल यिन सबै बुकको बाहिरको एउटा मिनिङ पनि सोधेको छैन थर्ड शिफ्टमा पनि पहिलो थर्ड शिफ्टमा पनि सोधेको छैन दोस्रोमा पनि सोधेको छैन त थर्डमा पनि बाहिरको एउटा मिनिङ पनि सोधेको छैन अब लागौ अगाडि नेपालको यो चाहिँ रहेको छ नेपालको 2019 को फोर्थ शिफ्टमा सोधिएको क्वेशनहरु हो इनीहरु है थाउम थानोवा ख्वान्गेसुन गसुन महासिमनिका दिएको शब्दसँग यसको के सम्बन्ध छ भनेर चारवटा शब्दहरु दिएको छ र मुनि चारवटा अप्सनहरु दिएको छ यससँग चाहिँ
हामीले एउटा उत्तर चाहिँ छान्नु पर्ने हुन्छ नम्बर सुरुमा छ फे फे भनेको पानी जहाज बस हो बस भइहाल्यो छादोङ छा कार छियाचल भूमिगत रेल यो सेम पहिला पनि सोधेको छ फर्स्टमा हो यस एउटा उसमा सोधेको छ यसको अप्सनमा दिएको छ नम्बर एकमा सिन्दा सिन्दा भनेको चाहिँ लगाउनु नम्बर दुईमा थादा चढ्नु तिनमा फरिदा फाल्नु अनि खन्नदा भनेको चाहिँ पार गर्नु अब पानी जहाज बस कार र भूमिगत रेल यिनीहरू सबै के हो त यातायातको साधन भएकोले यातायातको साधनको सम्बन्ध चाहिँ केसँग छ त लगाउनुसँग छ चढ्नुसँग छ फाल्नुसँग छ वा पार गर्नुसँग छ यसको सही उत्तर हुन्छ नम्बर दुई थादा अब लाग अर्को क्वेसनतिर थाउन थानोई फान्दे मारुन मसनिका दिएको शब्दको विपरीतार्थक शब्द के हो अब सुरुमा एउटा शब्द दिएको छ प्रायः बुककै सोध्छ अलिक गाह्रो यदि क्वेसन आएन भने एकदम बिग्रिने चान्स अलिक धेरै नै हुन्छ त्यसैले बुकको मिनिङहरू चाहिँ राम्रोसँग पढ्यो भने त्यस्तो गाह्रो हुँदैन प्रायः बुकबाटै सोधिरहेछ छुइची खाँदा भनेको के हो त रोजगारी पाउनुको सम्बन्ध सरी विपरीतार्थक शब्द चाहिँ कुन हो त थोइगुन आधा नम्बर एकमा दिएको छ थोइगुन आधा भनेको चाहिँ कामबाट फर्किनु नम्बर दुईमा छुयो फादा भनेको काम पाउनु नम्बर तिनमा थोइजी खाँदा अवकाश हुनु नम्बर चारमा छुल्गुन आधा भनेको चाहिँ काममा जानु अब रोजगारी पाउनुको विपरीतार्थक शब्द चाहिँ के हुन्छ कामबाट फर्किनुहुन्छ काम पाउनुहुन्छ अवकाश हुनु अथवा काममा जानु यसको सही उत्तर हुन्छ नम्बर तिन थोइजी खाँदा यसमा पनि फोर्थ सिफ्टमा पनि सबै बुकबाटै सोधेको छ फे बसु छादोङछा छियाचल सबै यातायातको साधन हो यो पढेकै हो सिन्दा थादा फरिदा कन्दा छुजेका कुनै पनि बाहिरबाट सोधेको छन् त्यसैले हामीले के बुझ्नुपर्छ त भन्दाखेरिमा प्रायः जसो बाहिरबाट क्वेसनहरू बाहिरबाट यिनीहरू चाहिँ सोध्दैन बुकबाटै आउँछ त्यसैले गर्दा हामीले जति सकिन्छ बुकको मिनिङहरूलाई चाहिँ पढ्ने गर्नु पऱ्यो भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र हेर्नुहुने सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक र कमेन्ट अवश्य गर्नुहोला भन्न चाहन्छु किनकि आगामी भिडियोहरू बनाउन अझ धेरै हामीलाई अवसरलाई चाहिँ प्राप्त हुनेछ भने फेरि हामी नेक्स्टमा कमेन्ट गर्नुहोला तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ के को भिडियो कमेन्ट गर्नुहोला कम्तीमा 5-10 सेम कमेन्ट गऱ्यो भने अवश्य हामी जसरी पनि यो भिडियो चाहिँ प्रस्तुत गर्नेछौँ भन्न चाहन्छु हवस् त धन्यवाद